नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। 20 सदस्यीय मन्त्री परिषद गठन, गृहमा रवि लामिछाने, अर्थमा वर्षमान। धरान एक्सपो सकियो, 12 करोडको कारोबार, 180,000ले गरे अवलोकन। पदम लिम्बुको परिवारलाई 5,00,000 दिने कोशी प्रदेश सरकारको निर्णय, आन्दोलनमा घाइतेको उपचार खर्च बेहोर्ने प्रक्रिया सुरु। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा धरानमा मार्केट मार्च गरिने, महिला उद्यमीका 30 स्थल रहने। र नेप्से परिसूचक 9.33 अङ्कले बढ्यो। के तपाईलाई कसैले फोन गरी ओटिपी पिन पासवर्ड कार्ड नम्बर अकाउन्ट नम्बर माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शंका लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरन्त सम्पर्क गर्नुहोस्। जिन्दगी भरको कमाई पश्चाताप होला है एकै छिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई शेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास सारै महँगो चीज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोरा छोरीले एकान्त मन पराउँछन्? बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागू औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागू औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ। वर्षौं पुरानो रोग तथा हजारौं उपचारबाट पनि निको नभएका रोगको सही गन्तव्य पञ्चाङ्ग आयुर्वेद औषधालय। किशोर पाइल्सबाट विगत 8-9 वर्षदेखि समस्याग्रस्त थिए। पञ्चाङ्ग आयुर्वेद औषधालय धरानमा आएर उपचार गरेर पूर्ण रूपमा निको भएको छु। यहाँनिर मेरो कुष्ठलाई 100% भयो। भारतको बेङ्गलोरबाट आयुर्वेदमा एमडी गरेर आउनु भएको डाक्टर सुनिल मण्डलद्वारा प्रत्येक दिन सफल उपचार गरिन्छ। यहाँ पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, अल्सर, प्रेसर, एलर्जी, जन्डिस, बात, नसा च्यापिएको, मृगौलाको पत्थरी, प्रोस्टेट बढेको, यौन दुर्बलता, पिसाब पोल्ने तथा हाट जोड्नीको समस्या लगायतका सम्पूर्ण रोगको उपचार साथै सुपथ मूल्यमा औषधि पाइन्छ। समस्या अनेक, उपचार एक। पञ्चाङ्ग आयुर्वेद औषधालय। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद 20 सदस्यीय बनेको छ। सोमबार 3 जनाले बिना विभागीय मन्त्रीको शपथ लिएर 4 सदस्यीय मन्त्री परिषद बनेकोमा आज प्रचण्डले 16 जना मन्त्री थप गरेका छन्। नवनियुक्त मन्त्रीहरूले आज शपथ ग्रहण गरेका छन्। सत्ता साझेदार दलमा भएको सहमति अनुसार एमालेबाट रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री बनेका छन्। यस्तै पदमगिरी, कानुन, न्याय तथा संसदीय मामिला मन्त्री, दामोदर भण्डारी उद्योग, ज्वाला कुमारी शाह कृषि, बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी, हरि उप्रेती रक्षा, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ र राजेन्द्र राई खानेपानी मन्त्री बनेका छन्। यस्तै माओवादीबाट नारायण काजी श्रेष्ठ उपप्रधान एवं परराष्ट्र, वर्षमान पुन अर्थ, शक्ति बस्नेत ऊर्जा तथा जलस्रोत, रेखा शर्मा संचार तथा सूचना प्रविधि मन्त्री र हितबहादुर तामाङ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने उपप्रधान तथा गृह, डोलप्रसाद आर्याल श्रम तथा रोजगार, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद र सुमना श्रेष्ठ शिक्षा मन्त्री बनेका छन्। त्यस्तै गरी नेकपा एकीकृत समाजवादीबाट भानुभक्त जोशी संसदीय मामिला तथा सामान्य प्रशासन मन्त्री र धनबहादुर बुढा सहरी विकास मन्त्री बनेका छन्। स्थानीय व्यवसायका उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले सुनसरी उद्योग वाणिज्य सङ्घले धरानमा आयोजना गरेको व्यापारिक मेला धरान एक्सपोमा 12 करोड रुपियाँको आर्थिक कारोबार भएको छ।
फागुन 11 गतिबाट सुरु भएको धरान एक्सपोमा आज समापनको दिनसम्म 12 करोड कारोबार भएको आयोजक सुनसरी उद्योग वाणिज्य संघका महासचिव महेन्द्र प्रधानले जानकारी दिएका छन्। उनका अनुसार एक्सपोमा करिब 1,80,000 जनाले अवलोकन गरेका छन्। अघिल्लो वर्ष संघले आयोजना गरेको एक्सपोमा करिब 10 करोडको कारोबार भएको थियो। यसपटक अघिल्लो वर्षको तुलनामा 2 करोड कारोबार वृद्धि भएको हो। आज उत्सवको समापनको कार्यक्रममा प्रमुख अतिथिका रूपमा बोल्दै कोशी प्रदेशसभाका सदस्य रमेश कुमार बस्नेतले एक्सपोले निजी क्षेत्रले सुस्ताएको बजार उकास्न यस्ता कार्यक्रम गर्नु आवश्यक रहेको बताएका छन्। कार्यक्रममा विशेष अतिथिका रूपमा बोल्दै धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेघाले धरान एक्सपोले बजारको पुँजी चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। उनले एक्सपोले आर्थिक गतिविधि बढाउन मात्र नभई धरानको कला संस्कृति प्रवर्धन गर्न पनि सहयोग पुर्याएको बताएका छन्। आयोजक सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठले हरेक वर्ष धरान एक्सपोलाई निरन्तरता दिन सबै पक्षको सहयोग आवश्यक रहेको बताएका थिए। कोशी प्रदेश सरकारले प्रदेश नामकरण विरुद्ध भएको आन्दोलनका क्रममा मृत्यु भएका पदम लिम्बू लाजेहाङको परिवारलाई 5,00,000 रुपियाँ दिने निर्णय गरेको छ। गत चैत 5 गते भएको आन्दोलनका क्रममा घाइते भएका लिम्बूको उपचारका क्रममा चैत 10 मृत्यु भएको थियो। मृत्यु लगत्तै तत्कालीन प्रदेश सरकारले उनको परिवारलाई 3,00,000 रुपियाँ राहत दिने निर्णय गरे पनि परिवारले पाएका थिएनन्। आज बसेको मन्त्री परिषद बैठकले लिम्बूको परिवारलाई 5,00,000 रुपियाँ राहत दिने निर्णय गरेको सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राईले बताएका छन्। अघिल्लो सरकारले राहत दिने निर्णय गरे पनि निकासा नगरेको नदेखिएकाले आन्दोलनरत पक्षसँगको सहमतिपछि परिवारलाई सरकारले राहत दिने निर्णय गरेको मन्त्री राईले बताएका छन्। बैठकले पहिचान पक्षधरको आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको खर्च बेहोर्ने प्रक्रिया सुरु गर्ने निर्णय पनि गरेको छ। नेवार समुदायको बसोबास भन्ने बित्तिकै काठमाडौँ उपत्यकालाई सबैले लिने गरेका छन्। काठमाडौँमा नेवारी समुदायको जमात बढी भए पनि अन्यत्र ठाउँमा समेत नेवारहरू एकत्रित भएर जातीय पहिचान स्थापित गर्दै सामाजिक कार्यमा लागेका छन्। विनय प्रधानको एक रिपोर्ट। कोशी प्रदेशमा रहेका नेवारहरूलाई एकताबद्ध बनाएर आफ्नो जातीय पहिचान स्थापित गर्दै सामाजिक कार्यमा अग्रसर रहेको नेवार एकता समाज धरान सुनसरी 12 वर्ष अगाडि स्थापित भएको हो। युवा पुस्तालाई आफ्नो संस्कृति सम्बन्धी जानकारी दिने तालिम दिने कामसँगै सामाजिक कार्यमा अग्रसर हुँदै आएको छ। समाजले अस्पतालमा रगत अभाव भएको अवस्थामा रक्तदान समेत गरेको थियो। निरन्तर रक्तदान गर्दै आएको यो समाजले पहिलोपटक 2069 रक्तदान गर्दा 203 पिण्ड लगत्तै अर्को वर्ष गर्दा रक्तदाता सङ्ख्या बढाएर 468 तेस्रो वर्षमा 338 र चौथो वर्षमा रक्तदान गर्दा 558 पिण्ड रगत सङ्कलन गरी कोशी प्रदेशमै पहिलो भएको थियो। समाज स्थापना गर्दा नै नेवार एकता नेवारी संस्कृति नेवारी समुदायबीचको धनी गरिबको खाडल पुर्ने उद्देश्यका साथ गठन भएको समाजले विगतको तुलनामा काम गर्न नसकेको हो भन्ने आभास भएको समाजका संस्थापक सल्लाहकार उद्धव श्रेष्ठले बताएका छन्। हामीले नेवार एकता समाजलाई यस्तो परिस्थितिमा पुर्याउ कि कुनै नेवारहरू दबाई नपाएर नमर्नु, कुनै नेवारका परिवारका सदस्यहरू पैसा नभएर छोराछोरीहरूलाई स्कुल पठाउन नसक्ने अवस्था नरहोस्। प्रत्येक तहमा यो नेवार एकता समाज अथवा नेवारीहरूको संस्थाले त्यो नेवारहरूलाई समेटेर एउटा प्रबल सबल नेवारी समाज स्थापना गरौँ भन्ने मेरो इच्छा रहेको थियो। एउटा ढुङ्गा कुट्ने नेवारले नेवारलाई 5 तलामा बस्ने नेवारहरूको वेदनाले उसलाई पोलोस्, 5 तलामा बस्ने सम्भ्रान्त परिवारका नेवारलाई एउटा गरिबभन्दा गरिब नेवारलाई दुःख पर्दा उसलाई पीडाको बोध होस्। नेवारी समुदायमा मात्र लक्षित भएको यो समाजले नेवारी समुदायबाट शिक्षामा उत्कृष्ट ल्याउने बालबालिका समाजमा योगदान पुर्याउने प्रबुद्ध व्यक्तित्व सङ्घ संस्थालाई सम्मान गर्दै आइरहेको र यही 30 गते स्थापना दिवसको अवसर पारेर यस्ता वर्ग समुदायलाई सम्मान गरिने समाजका अध्यक्ष महेश श्रेष्ठले जानकारी दिएका छन्। कार्यक्रमलाई पहिले यो रूपमा मनाउँदै गइरहेका छौँ भने हामीले आगामी 30 गते यही आउने 30 गते स्थापना दिवसको अवसर पारेर त्यहाँनिर भव्य कार्यक्रम गर्ने सोच बनाएका छौँ र त्यो हाम्रो योजना अनुसार त्यहाँ हामीले
यो समाजमा विशिष्ट योगदान दिएका संघ संस्थाहरूलाई सम्मानित गर्ने, विशिष्ट व्यक्तित्वहरूलाई सम्मानित गर्ने, त्यति मात्रै नभएर नेवार एकता समाज स्थापनाको क्रममा महत्त्वपूर्ण योगदान दिनुभएका र नेवार एकता समाज स्थापना गरेर हामीलाई यहाँसम्म ल्याइपुर्याउने व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने कार्यक्रम हामीले सोच बनाएका छौँ। समाजले कृष्ण अष्टमीका दिन लाखे नाच निकाल्ने, म पूजाका समयमा सामूहिक पूजाको आयोजना गर्ने, नेवारी समाजमा बजाइने धिमे बाजालाई युवा पुस्तासम्म पुर्याउने लगायतका सराहनीय काम समेत गर्दै नेवारी जातिलाई जीवन्तता दिँदै आएको छ। स्थानीय महिला उद्यमीका उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा धरान 19 स्थित जुनास बिजनेसले मार्केट मार्च आयोजना गर्ने भएको छ। फागुन 28 र 29 गते आयोजना गरिने मार्केट मार्चमा 30 स्थल रहने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। मार्केट मार्चमा हस्तकलाका सामग्री, घर सजावटका सामान, बुटिक तथा दैनिक प्रयोग हुने कपडाहरू, लोकल तथा पहाडी भेगका खाद्यान्नहरू, अर्ग्यानिक तरकारी र फलफुल, नर्सरी उनीका कपडा, विभिन्न प्रकारका अचारहरू, जातीय परिकारहरू लगायत राखिने जुनास फिटनेसकी सञ्चालक झुना राईले जानकारी दिएकी छन्। जुनास फिटनेसले विगत 3 यस्ता कार्यक्रम आयोजना गर्दै आएको छ। धरान 19 स्थित विकास मार्गमा रहेको फिटनेसमा आयोजना गरिने उक्त मार्चमा स्थानीय कलाकारको साङ्गीतिक प्रस्तुति पनि रहने बताइएको छ। गायक गङ्गा बरदानको आर्थिक सहयोगार्थ धरानमा साङ्गीतिक कार्यक्रम आयोजना गरिने भएको छ। धरान रङ्गशालामा आयोजना गरिने कार्यक्रममा गायक धीरज राई, गायिका मिलन नेवारसँगै स्थानीय कलाकार आस्था एन्ड दी ब्रदर्स र शीर्षक एन्ड दी फ्रेन्ड्सको प्रस्तुति रहने बताइएको छ। फागुन 23 गते गायक गङ्गा बरदानको आर्थिक अवस्था कमजोर भएकाले सिल्भर इन्टरटेनमेन्टको व्यवस्थापन तथा सेवक अभियान र धरान सङ्गीत प्रतिष्ठानको संलग्नतामा कार्यक्रम आयोजना गरिन लागिएको हो। कार्यक्रमबाट उठेको सम्पूर्ण रकम गङ्गा बरदानले मासिक रूपमा पाउने गरी स्थानीय बैङ्कमा जम्मा गरिने आयोजकले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको वृद्धि देखिएको छ। सोमबार सकारात्मक सर्किट र मङ्गलबार उच्च अङ्कको गिरावटपछि आज बजार सम्हालिएको हो। परिसूचक 9.33 अङ्कले बढेर 2017.03 अङ्कमा पुगेको छ। आज विभिन्न 308 कम्पनीका 91,38,154 किता सेयर 58,940 पटक खरिद बिक्री हुँदा रु 3,45,38,357 कारोबार भएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। 20-सदस्यीय मन्त्री परिषद गठन, गृहमा रवि लामिछाने, अर्थमा वर्षमान। धरान एक्सपो सकियो, 12 करोडको कारोबार, 1,80,000 गरे अवलोकन। पदम लिम्बुको परिवारलाई 5,00,000 दिने कोशी प्रदेश सरकारको निर्णय, आन्दोलनमा घाइतेको उपचार खर्च बेहोर्ने प्रक्रिया सुरु। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा धरानमा मार्केट मार्च गरिने, महिला उद्यमीका 30 स्थल रहने र नेप्से परिसूचक 9.33 अङ्कले बढ्यो। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।